अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट, यो सिफारिस चाहिँ असंवैधानिक छ। तर गिरिजा प्रसाद कोइराला जो बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको संसदको विघटनलाई सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भन्यो। यो कन्स्टिट्युसनल कन्भेन्सनलाई हेर्ने भने के देखिन्छ भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, संविधानमा संसद विघटन गर्ने, प्रतिनिधि सभा विघटन गर्ने एउटै अवस्था के छ भने बहुमतको प्रधानमन्त्रीले बहुमतको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि संसद विघटन गर्ने अधिकार छैन। पत्रकार मित्रहरू, म सबभन्दा पहिला त यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा ऋषि धमलाजी र रिपोर्टर्स क्लबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। ज्यादै महत्त्वपूर्ण विषयमा यो कार्यक्रम आयोजना भएको छ र पत्रकार मित्रहरूले यो विषयलाई कभरेज दिनुभएको छ। म यहाँबाट सबैलाई धन्यवाद दिन चाहन्छु। म मूलतः ऋषिजीले राख्नुभएका प्रश्नहरूमा बुदागत रूपमा 3-4वटा बुदामा मात्रै म आफ्नो धारणा राख्न चाहन्छु। सबभन्दा पहिलो मेरो धारणा के हो भने मेरा पूर्वत मित्रहरूले, वरिष्ठ अधिवक्ताजीहरूले जे कुरा राख्नुभयो त्यसमा धेरै कुरामा मेरो सहमति छ। र मेरो पहिलो सहमति के हो भने अहिले यो प्रतिनिधि सभाको विघटनको जुन सिफारिस भएको छ प्रधानमन्त्री ओलीबाट, यो सिफारिस चाहिँ असंवैधानिक छ। किन असंवैधानिक छ भने नेपालको संविधानको धारा 76 अन्तर्गत धारा 76 को 5 को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन्। प्रधानमन्त्री ओली धारा 76(1) अन्तर्गतको प्रधानमन्त्री हो, उहाँ 2 अन्तर्गतको प्रधानमन्त्री पनि होइन। त्यसले केवल धारा 76(5) को प्रधानमन्त्री भनेको संसदमा बहुमत नभएको, 2 दल मिलेर प्रधानमन्त्रीको गठन पनि नभएको र 2 को अवस्था विद्यमान नहुँदाखेरि कुनै सदस्यले बहुमत पुर्याउन सक्छु भनेर प्रतिनिधि सभामा भनेर त्यसको विश्वासको मत लिन सकेको या नसकेको अवस्थाका प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्न सक्दछन् भन्ने जुन संवैधानिक व्यवस्था छ, त्यो संवैधानिक व्यवस्थालाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको कदम असंवैधानिक देखिन्छ। तर विगतको हाम्रो कन्स्टिट्युसनल कन्भेन्सन, संवैधानिक परम्परालाई हेर्ने भने मनमोहन अधिकारीले जुन संसद विघटन गर्नुभएको थियो, त्यो संसद विघटनलाई सर्वोच्च अदालतले असंवैधानिक ठहर्यो। तर गिरिजा प्रसाद कोइराला जो बहुमतको प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको संसदको विघटनलाई सर्वोच्च अदालतले त्यसलाई संवैधानिक भन्यो। यो कन्स्टिट्युसनल कन्भेन्सनलाई हेर्ने भने के देखिन्छ भने बहुमतको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, खास गरिकन पार्लियामेन्ट्री डेमोक्रेसीको जुन प्र्याक्टिस छ, ग्लोबल प्र्याक्टिस छ, त्यो प्र्याक्टिसलाई हेर्दाखेरि प्रधानमन्त्री ओलीको पक्षमा एउटा तर्क के हुन सक्छ भने कन्स्टिट्युसनल यो पार्लियामेन्ट्री डेमोक्रेसीभित्र संविधानले दिएको जुन अधिकार छ प्रधानमन्त्रीलाई, कन्स्टिट्युसनल कन्भेन्सनका आधारमा दिएको जुन अधिकार छ, त्यो अधिकार प्रयोग गरेर मैले संसद विघटनको सिफारिस गरेको भन्ने एउटा तर्क उहाँसँग हुन सक्छ। अब जहाँसम्म अर्को प्रश्न के आउँछ भने के त राष्ट्रपतिले उहाँले गरेको सिफारिसलाई अनुमोदन गर्नु होला कि नगर्नु होला भन्ने प्रश्न आउँदाखेरि मलाई के लाग्छ भने राष्ट्रपतिले नेपालको संविधान अन्तर्गत प्रधानमन्त्री या मन्त्री परिषदले गरेको सिफारिसमा मात्रै उहाँले काम गर्ने, प्रधानमन्त्री र मन्त्री परिषदको सिफारिसभन्दा बाहिर गएर आफैले संविधानको व्याख्या गर्ने या संविधानको कुनै पनि किसिमले शक्तिको प्रयोग गर्ने काम उहाँले गर्न सक्नुहुन्न। त्यसैले प्रधानमन्त्रीको सिफारिसभन्दा बाहिर गएर राष्ट्रपतिले काम गर्न नसक्ने भएको कारणले गर्दाखेरि प्रधानमन्त्रीको सिफारिसलाई ओभर स्टेप गर्ने काम या त्यसलाई अस्वीकार गर्ने काम राष्ट्रपतिले गर्नु पनि त्यो पनि असंवैधानिक हुन्छ। त्यसले अहिले प्रधानमन्त्री ओलीले गर्नुभएको असंवैधानिक कदमलाई राष्ट्रपतिले साथ दिनुको उहाँसँग विकल्प छैन संवैधानिक रूपमा। मलाई लाग्छ कि राष्ट्रपतिले यो कुरालाई समर्थन गर्नुहोला। तर यदि कुनै कारणले समर्थन गर्नु भएन भने यो संविधानमाथि उडाएको खिल्ली हुन्छ। त्यसैले म दिनेशजी लगायतका मेरा वरिष्ठ अधिवक्ताहरूले यो अहिलेको घटना चाहिँ संविधानमाथिकै प्रहार हो र यो संविधानकै अन्त्य गर्ने किसिमको घटना हो भनेर जुन कुरा राख्नुभयो म त्यो कुरासँग सहमत छु। त्यसैले प्रधानमन्त्री ओलीले पार्लियामेन्ट मात्रै विघटन गरिरहनु भएको छैन, अब यो संविधान नै विघटनको क्रममा अगाडि बढेको मैले महसुस गरेको छु। दोस्रो प्रश्न खास गरिकन मेरा मित्र रमण श्रेष्ठले जुन कुरा उठाउनु भयो कि अब के त प्रधानमन्त्री ओलीले सिफारिस गर्दा गर्दै पनि प्रतिनिधि सभाको विघटन राष्ट्रपतिले अक्षन दिनुभयो र विघटन भइसके पछाडि पनि प्रतिनिधि सभाको बैठक बस्न सक्छ भन्ने जुन कुरा उहाँले गर्नुभयो, मलाई यो कुरामा संवैधानिक रूपमा कुनै पनि त्यस्तो ठाउँ छ जस्तो मलाई लाग्दैन। राख्न सक्नुहुन्न, किनकि सभामुखले प्रतिनिधि सभाको बैठक बोलाउन सक्नुहुन्न, त्यो राष्ट्रपतिले घोषणा गर्नुपर्दछ र जुन राष्ट्रपतिले संविधान
प्रतिनिधि सभालाई विघटन गर्नुहुन्छ, त्यही राष्ट्रपतिले प्रतिनिधि सभाको बैठक बनाउन मिल्दैन। त्यसैले र रमनजीले जुन कुरा भनिरहनु भएको छ यो चाहिँ संवैधानिक छैन, कानुनी छैन। तर यसले के देखाउँछ भने अहिलेको जुन शक्ति सङ्घर्ष छ, उहाँहरूको दलभित्रको जुन शक्ति सङ्घर्ष छ, प्रधानमन्त्री ओली यो संसद विघटन गर्न पनि उहाँहरूको पार्टीको आन्तरिक कलकै कारणले बाध्य हुनुभयो। एउटा व्यक्ति निर्वाचित भइसके पछाडि, प्रधानमन्त्री भइसके पछाडि त्यो प्रधानमन्त्रीलाई 5 वर्षसम्म आफ्नो टेन्यर अनुसार 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने अधिकार संविधानले दिएको छ। यदि उहाँले अविश्वासको प्रस्ताव राख्न सकिन्छ र अविश्वासको प्रस्तावबाट हटाउन सकिन्छ, त्योभन्दा अन्य अवस्थामा 5 वर्षसम्म प्रधानमन्त्री हुन पाउने संवैधानिक व्यवस्था हो। तर यो संविधानको व्यवस्थालाई कसले उल्लङ्घन गर्न खोज्यो भने उहाँकै दलभित्रका, या प्रचण्ड भन्नुहोस् या माधव नेपाल भन्नुहोस्, उहाँकै दलभित्रका विभिन्न गुट र घटकहरूले उहाँलाई 5 वर्षसम्म प्रधानमन्त्री बन्न नदिने, आफै प्रधानमन्त्री हुने जुन खेल खेल्नुभयो, यसबाट के प्रश्न हुन्छ भने प्रधानमन्त्री संसद विघटन गर्न बाध्य हुनु। उहाँसँग अरू विकल्प थिएन। म प्रधानमन्त्रीको डिफेन्स गरिरहेको छैन। मैले भन्न खोजेको कुरा के हो भने यो सिस्टम जसले चलाइराखेका छन् उहाँहरू यो सिस्टम चलाउन नसक्ने अवस्थामा पुग्नु। यो संविधान अब अपरेट हुन सक्दैन, किनकि संविधानले जसलाई 5 वर्षको निम्ति प्रधानमन्त्री बनायो, जसले संविधानले यो प्रतिनिधि सभा गठन गर्यो, त्यो व्यवस्था नै उहाँहरू टिकाउन सकिरहनु भएको छैन। उहाँहरूको शक्ति सङ्घर्ष र सत्ता भयो त्यो चरम अवस्थामा पुग्यो कि त्यसभित्रका प्रत्येक नेतालाई प्रधानमन्त्री नभइकन नहुने, यो भनेको चरम राजनीतिक विशृङ्खलता हो। यो राजनीतिक विशृङ्खलताको अन्त्य जरुरी छ। त्यसैले यो संविधानमाथिकै प्रहार र अब यो संविधानको अन्त्य र नयाँ किसिमको शासन प्रणाली र संविधानको जरुरी भएको छ भन्ने मलाई दोस्रो त्यो लाग्छ। र तेस्रो मलाई के लाग्छ भने प्रधानमन्त्री ओलीको यो जुन कदम छ, यो कदमले मुलुकमा एउटा गम्भीर राजनीतिक सङ्कट अब निम्त्याउँछ। यसले खालि संवैधानिक सङ्कट मात्रै निम्त्याउँदैन, राजनीतिक सङ्कट निम्त्याउँछ। यो राजनीतिक सङ्कटको प्रष्ट एउटा यसले इङ्गित गरेको कुरा के छ भने यो संघीयताले अब काम गर्न सक्दैन, यो गणतन्त्रले अब काम गर्न सक्दैन, यो धर्मनिरपेक्षताले काम गर्न सक्दैन। मूलतः यी 3टा कुरामा यो संविधानका 5वटा फाउन्डेसन छन्, त्यसमध्येका मूलभूत पोलिटिकल फाउन्डेसन भनेका यी 3टा कुरा हुन्। यी 3टै कुराले अब काम गर्न सक्दैन भन्ने कुरालाई इङ्गित गरिसकेको छ। त्यसैले मेरा मित्र प्रेमबहादुर विष्टजीले जे कुरा भन्नुभयो कि वास्तवमा अब जनआन्दोलनको विकल्प छैन, जनविद्रोहको विकल्प छैन, त्यसले सम्पूर्ण नागरिकहरू आज लोकतन्त्रलाई बचाउनु पर्ने अवस्था छ र लोकतन्त्र र राज संस्था सँगसँगै जान सक्छन् भन्ने कुरा ब्रिटेनको आफै उदाहरण छ। तपाईँले लोकतन्त्रको जननी नै ब्रिटेन हो, जहाँ राज संस्था र लोकतन्त्र सँगसँगै गएका छन्। अब नेपालमा पनि गणतन्त्रले यो मुलुकलाई बचाउन सक्ने अवस्था छैन भन्ने कुरो उहाँहरूको आफ्नै सत्ता सङ्घर्ष र प्रतिनिधि सभाको विघटन र संविधान र कानुनमाथि भएका इन्क्रोचमेन्ट, फ्रिक्वेन्ट इन्क्रोचमेन्टहरूले प्रमाणित गरेको अवस्थामा अबको मुलुकको राजनीतिक फाउन्डेसन भनेको नागरिक तन्त्र सहितको राज संस्था अर्थात् मोनार्की विथ डेमोक्रेसी नै अबको राजनीतिक विकल्प हो। संघीयताको खारेजी हुनुपर्दछ, धर्मनिरपेक्षताको खारेजी हुनुपर्दछ र त्यो दिशामा अब मुलुकलाई लान सकेको खण्डमा मात्रै यो राजनीतिक विग्रहबाट मुलुकले निकास पाउन सक्दछ, अन्यथा मुलुकले निकास पाउन सक्दैन। त्यसैले यो प्रतिनिधि सभाको जुन विघटन छ यो संवैधानिक रूपमा क्वेसनेबल छ, पोलिटिकल्ली पनि यो डेन्जरस छ, सोसल्ली पनि यो डेन्जरस छ। त्यसैले यी सम्पूर्ण कुरालाई हेर्दाखेरि यसले मुलुकलाई एउटा राजनीतिक रूपमा चाहिँ सङ्कटमा पुर्याएको अवस्था आजको अवस्था हो। यहाँहरूका केही प्रश्न छन् भने म त्यसको जवाब दिन्छु, अन्यथा आजको यो प्रेस मिटलाई लाग्छ ऋषिजीले यहीँ एन्ड गर्नुहुन्छ। धन्यवाद। यसका 2टा पक्ष हो। एउटा पक्ष के छ भने संविधानको धारा 76 अन्तर्गत प्रधानमन्त्री ओली धारा 76(1) को प्रधानमन्त्री हो, धारा 76(5) को प्रधानमन्त्रीले मात्रै पार्लियामेन्ट डिजल्भ गर्न सक्छ। त्यसैले उहाँले गरेको यो बुक अनकन्स्टिट्युसनल हो। तर राष्ट्रपतिले स्वीकृति दिनु होला कि नदिनु होला भन्ने विषयमा प्रधानमन्त्री र मन्त्री परिषदले गरेको सिफारिस मान्न राष्ट्रपति बाध्य हुनुहुन्छ। त्यसैले राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने, अहिलेसम्म स्वीकृति दिनुभएको हामीलाई थाहा छैन, स्वीकृति दिनुभयो भने पार्लियामेन्ट डिजल्भ हुन्छ। पार्लियामेन्ट डिजल्भ भएपछि फेरि पार्लियामेन्टको मिटिङ बस्न सक्दैन। त्यसको विकल्प भनेको इलेक्सनमा जानुपर्छ, मध्यावधिमा जानुपर्छ, त्यो नै विकल्प हो। अब यो संवैधानिक छ कि असंवैधानिक छ भन्ने प्रश्न अदालतमा हुन्छ। अदालतले यसको व्याख्या गर्छ र अदालतले व्याख्या नगरिन्जेलसम्म हामीले किन संवैधानिक छ किन असंवैधानिक छ भन्ने विषयमा आफ्ना व्यक्तिगत तर्क मात्रै हुन्छ। मेरो विचारमा यो असंवैधानिक छ। अदालतभन्दा अर्को विकल्प छैन, केवल अदालतको मात्रै छ। अदालतले संविधानको व्याख्या गर्छ। त्यसपछि त्यो विघटित संसद फेरि आफै स्थापना भएर राष्ट्रले विज्ञप्ति जारी गरेर त्यही विज्ञप्ति राजालाई हटायो। अहिले पनि त्यसरी नै
हुन सक्छ सक्दैन। अब संसद आह्वान गरेर अनि त्यसपछि यो राष्ट्रपति नयाँ हुन सक्छ त्यो ल्याउने साथ अब अहिलेको संविधानमा यहाँले मैले बुझेँ तर अहिलेको संविधानमा धारा 127 जस्तो व्यवस्था छैन, त्यसैले पुनः राष्ट्रपतिले नै फेरि संसद जीवित गर्ने कुनै पनि सम्भावना छैन। धन्यवाद। सबै पत्रकार मित्रहरूलाई अभिवादन। अगाडि बोल्नुभएका साथीहरूले राख्नुभएको कुरालाई समर्थन गर्दै केही नयाँ कुरो म राख्न चाहन्छु। वास्तवमा यो हामीसँग 72 सालको संविधान छ, त्यसको धारा 85 को धारा 1 ले के भन्छ भने यो संविधान बमोजिम बाहेक संसदको अवधि 5 वर्षको हुनेछ। संविधान बमोजिम बाहेक विघटन हुन सक्दैन भन्नुभएको छ। संविधानमा संसद विघटन गर्ने, प्रतिसभा विघटन गर्ने एउटै अवस्था के छ भने बहुमतको प्रधानमन्त्रीले बहुमतको संसदीय दलको नेता प्रधानमन्त्री भइसकेपछि संसद विघटन गर्ने अधिकार छैन। संसद विघटन त कुन अवस्थामा हुन सक्छ भने यदि बहुमत प्राप्त संसदीय दल छैन, 2 वा 2 भन्दा बढी दलले समर्थन गरेको प्रधानमन्त्री छैन, अल्पमतको सरकारको नेतृत्व गरेको प्रधानमन्त्री छैन र व्यक्ति जसलाई एकजना प्रतिसभाको सदस्य जसलाई सबै संसदहरूले बहुमतले समर्थन गरेका छ र प्रधानमन्त्री बनेका छ र उसले विश्वासको मत दिने बेलामा विश्वासको मत प्राप्त गर्न सकेन भने मात्रै अनि 6 महिनाभित्र निर्वाचन गर्ने गरेर संसद विघटन गर्ने व्यवस्था छ। अब यहाँ साथीहरूले राख्नुभयो, धेरै कुरो राख्नुभयो। वास्तवमा यो गैर संवैधानिक छ। अहिले सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यूले जो संसद विघटन गर्नुभएको छ र निर्वाचनको मिति तोकेर राष्ट्रपतिका जो सिफारिस गर्नुभएको छ त्यो गैर संवैधानिक छ। यो क्लियर छ, यसमा चाहिँ धेरै दुविधा हुनुपर्ने स्थिति छैन। र यो संविधानको धारा 61 ले के भनेको छ भन्दाखेरि राष्ट्रपतिज्यूलाई संविधानको पालक र संरक्षकको रूपमा व्यवस्था गरिएको छ। संविधान विपरीत भएका कुराहरूलाई उहाँले हेर्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ दलहरूको बिचमा। हिजोको दिनमा त्यो कुरो भएको। तर अहिले राष्ट्रपतिज्यूको भूमिका हेर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुभएको सिफारिसलाई त्यो छलफल गर्ने, फर्काउने वा त्यसलाई रोक्ने काम गर्नुहुन्छ जस्तो देखिन्न। त्यो त्यहाँबाट स्वीकृति हुने नै सम्भावना पनि देखिन्छ। अब स्वीकृति भइसकेपछि के हुन्छ जो सवाल छ त्यसमा सायद साथीहरूले अदालतको कुरो गर्नुभयो। म अदालतको कुरो भन्दा पनि अगाडिको अझ अर्को स्टेप संसद आफै। तपाईँहरूले याद गर्नुभयो होला 56 सालको जो निर्वाचित संसद थियो त्यसलाई विघटन गरियो 59 सालमा र गिरिजा प्रसाद कोइरालालाई एउटा कुरो उठाउनु भयो निरन्तर, त्यो विघटित संसदलाई पुनर्स्थापना गर्नुपर्छ भनेर उठाउनु भयो। अदालतमा मुद्दा पनि पर्यो, त्यो विघटन गरेको ठिक छ भनेर अदालतले निर्णय पनि गर्यो। तर राजाले प्रत्यक्ष शासन सुरु गरिसकेपछि अदालतले पनि विघटन भएको ठिक हो भनिसकेको संसद युजेर अझ त्यो बेलामा यहाँलाई स्मरण छ कि छैन, सडकमा चाहिँ संसदको बैठक बसेको थियो। त्यो बेलाको सभामुख तारानाथ हुनुहुन्थ्यो, उहाँ तयार नभएपछि उपसभामुखको नेतृत्वमा सडकमा चाहिँ संसद बसेको थियो। पछि त्यही संसद पुनर्स्थापित भएर त्यसले धेरै कामहरू गर्यो। त्यसले 47 सालको संविधानलाई परिवर्तन गर्ने घोषणाहरू गर्यो, राजाका धेरै अधिकारहरू कटौती गर्यो। त्यसैले हामीसँग के अनुभव छ अथवा हामीसँग प्र्याक्टिस के छ भने विघटन भएको संसद पुनर्स्थापित हुन सक्छ। त्यो बेलामा संवैधानिक रूपले पनि अदालतले चाहिँ विघटन भएको ठिक हो भनिसकेको अवस्थामा। तर आज त के छ स्थिति भन्दा अदालत भन्दा पनि अगाडि अब सांसदहरूले बैठक बस्न सक्छन्, सभामुखले संसदको अधिवेशन आह्वान गर्न सक्नुहुन्छ। किनभने संविधान बमोजिम विघटन भएको भए त्यो सकिँदैन थियो। अब राष्ट्रपति पनि संविधानभन्दा बाहिर जाने, प्रधानमन्त्री पनि संविधानभन्दा बाहिर जाने र अब हामीसँग संवैधानिक निकाय संसद छ, प्रतिसभा छ, राष्ट्रिय सभा छ र 5 वर्षको कार्यकाल संविधान बमोजिम विघटन गरेको अवस्थामा बाहेक त्यो विघटन हुँदैन। एकदम सभामुखले संसद बोलाउन सक्नुहुन्छ। संसद बसिसकेपछि त्यहाँ त्यो धारा 100 को बारेमा पनि छलफल, सबै कुरो छलफल हुन सक्छ। त्यसैले दुईवटा विकल्प रह्यो, एउटा सर्वोच्च अदालत होइन, अहिले अदालत जाने बेलै भएको छ। हुन त दिनेशजी यहाँ हुनुहुन्छ, उहाँले अदालतमा चाहिँ मतलब रिट दायर गर्छ भनेर भनिसक्नु भएको छ। अदालतको कुरो छैन यहाँ। हामीसँग अहिले संवैधानिक निकाय संविधान अनुसार
संसद बस्न सक्ने निकाय सभामुख हुनुहुन्छ, संसद छ हामीसँग विधायिका भएको कारणले प्रतिसभा भएको कारणले। त्यसैले चाहिँ अब संसद बसेर संसदले के निर्णय गर्छ? संसदले धेरै निर्णयहरू गर्न सक्छ। अब प्रधानमन्त्रीलाई त्यहाँ अविश्वासको प्रस्ताव दर्ता गर्न पनि सक्छ, अब राष्ट्रपतिलाई महाभियोग लगाउन पनि सक्छ। ती सबै छलफल हुन सक्ने भावनाले अघि साथीहरूले राख्नु भयो। वास्तवमा अदालत त त्यसपछिको कुरो। यदि संसदले पनि आफ्नो संवैधानिक भूमिका निर्वाह गरेन भने त्यसपछि बल्ल अदालत जान्छ। किनभने हामीसँग यो अहिले हामीले संविधान हेऱ्यौँ भने जो प्रतिसभाको गठन भएको छ, राष्ट्रिय सभाको गठन भएको छ, धारा 85 ले त्यसको कार्यकाल 5 वर्ष हुन्छ भनेर क्लियर तोक्या छ। संविधान बमोजिम बाहेक संसद विघटन हुनै सक्दैन भनेर भनेको छ र अहिलेको प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार नै छैन भनिसकेपछि अब त्यो गैर संवैधानिक रूपले विघटन गरिएको कुरालाई सांसदहरूले मान्नुपर्ने जरुरी छैन, सभामुखले मान्नुपर्ने जरुरी छैन। त्यसैले भोलि नै यदि राष्ट्रपतिले यसलाई स्वीकृति दिनुभयो भने भोलि नै सभामुखले संसद बोलाउन जरुरी छ र त्यहाँ संसदमा त्यो छलफल हुन जरुरी छ र संसदले जे कुरो पास हुन्छ त्यही कुरो। यदि हामीले चुनेका सांसदहरूले पनि प्रधानमन्त्रीले गरेका कुरो ठिक हो भनिसकेपछि त्यसपछि हामी के गर्ने? त्यसपछि हामीले अब त्यसपछि न्यायालयको कुरो हुन सक्छ, अर्को कुरो जनआन्दोलनको माध्यमबाट पनि अगाडि जान सक्छ। किनभने हिजो राजाले धारा 127 प्रयोग गरेर जसरी चाहिँ प्रत्यक्ष शासन सुरु गरेको थियो त्यसको विरुद्धमा चाहिँ आन्दोलन गरेर पछि चाहिँ त्यही विघटन भएको संसदलाई पुनर्स्थापित गरिएको स्थिति थियो। त्यसैले अहिले संसद विघटन भएको छैन। मोदीजीले गर्नुभएको विघटनले चाहिँ संसद विघटन हुँदैन, किनभने संविधानले उहाँलाई अधिकार नै दिएको छैन। त्यसैले राष्ट्रपतिले अहिले वास्तवमा राष्ट्रपतिले सोच्न जरुरी छ। उहाँको अहिलेसम्मको क्रियाकलाप हेर्दा उहाँले प्रधानमन्त्रीको सहायकको भूमिका खेलिराख्नु भएको छ, सहयोग गर्ने भूमिका खेल्नु भएको छ। उहाँले संविधानलाई संरक्षण गर्न र पालन गर्ने काम गरिराख्नु भएको छैन। त्यसैले अहिले उहाँलाई टाइम छ। उहाँलाई वास्तवमा राष्ट्रको नाममा, जनताको नाममा उहाँले चाहिँ भन्नुपर्ने जरुरी छ। मैले प्रधानमन्त्री ल्याएको गैर संवैधानिक सिफारिसलाई मैले मानिनँ, त्यसलाई मैले रोक्ने काम गरेँ, त्यसलाई मैले छलफल गर्ने काम गर्छु भनेर भन्न जरुरी छ। यदि उहाँले पनि गर्नुभयो भने संसद छ, अदालत त्यसपछिको। त्यसैले म पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले ड्युटी दिनु पर्यो। संसद बस्न सक्छ, संसदले कुनै पनि निर्णय गर्न सक्छ। यो निर्णय अहिले सरकारको निर्णय अथवा प्रधानमन्त्रीको निर्णय गैर संवैधानिक छ। त्यसैले चाहिँ हामी अहिले आत्ति हाल्नुपर्ने स्थिति छैन। एकजना व्यक्तिले लहरमा आफ्नो पद सुरक्षित गर्नुको लागि के संसद विघटन गर्न सक्नुहुन्छ गैर संवैधानिक रूपले? उहाँलाई चाहिँ के मात्रै अधिकार छ भने यदि संसदमा उहाँलाई क्राइसिस आउन सक्छ भन्ने भने उहाँले विश्वासको मत मेरो छ कि छैन, विश्वास छ कि छैन संसदको भनेर उहाँले संसद बोलाएर मेरो विश्वास छ भनेर पुष्टि गर्नुपर्ने ठाउँमा उल्टो संसद फेस नगरिकन चोरबाटबाट संसदलाई विघटन गर्ने काम गर्नुभएको छ। वास्तवमा त्यो गैर संवैधानिक भावनाले अब हामीले संसदमा चाहिँ प्रतिसभामा ध्यान केन्द्रित गर्न जरुरी छ, प्रतिसभाको मिटिङ सुरु गर्न जरुरी छ। त्यसपछि त्यसले जे निर्णय गर्छ त्यसपछि अनि के हुने भन्ने कुरो हुन्छ। धन्यवाद। यो सभामुखलाई चाहिँ संसद आह्वान गर्ने संवैधानिक व्यवस्था छ हो? अब ठ्याक्क यसले प्रश्न गर्नुभयो। सभामुखलाई संसद आह्वान गर्ने अधिकार छैन संविधानले, तर सबै निकाय संविधानभन्दा बाहिर गइसकेपछि संविधानको के अरे संसदको कार्यकाल 5 वर्षको हुन्छ। संविधानले विघटन गरेकोमा बाहेक, यो संविधान बमोजिम विघटन गरेकोमा बाहेक 5 वर्ष हुन्छ भनिसकेपछि त्यो 5 वर्ष नपुगेको संसदलाई विघटन गरिसकेपछि अनि सभामुखले अब संवैधानिक दायित्व पुरा गर्ने कि नगर्ने? हिजो जसरी सडकमा चाहिँ उपसभामुखले संसद बोलायो होइन, हामीले त्यसलाई मान्या होइन। त्यही बोलाएको संसदले चाहिँ त्यसपछि राजाको सबै 12 बुधे त्यसपछि सबै कुरो त्यो भयो हो। त्यसैले चाहिँ अहिले के हो भन्दाखेरि सभामुखले अब संविधानलाई संरक्षण गरे। यदि राष्ट्रपतिले संविधानलाई संरक्षण गर्नु भएन भने सभामुखको धारा 85 अन्तर्गतै संसद बोलाउन सक्नुहुन्छ। त्यसैले चाहिँ संसदतिर ध्यान दिनु जरुरी छ, संसदको बैठक बोलाउनु जरुरी छ, संसदले अब यो बारेमा छलफल गर्न जरुरी छ र संसदले जे पास गर्छ त्यो कुरो हुन्छ। धन्यवाद।